तपाईं त एकदम फेसबुक सबै ठाउँमा भाइरल मान्छे हुनुहुन्छ. अब भाइरल व्यक्ति अब के गर्नु त एयरपोर्टमा अब फेमस हुनुहुन्छ तपाईँहरूले. फेमस र भाइरलमा डिफ्रेन्ट थाहा छैन भने म भनिदिउँ. मलाई थाहा छ भन्नु. तपाईँ फेमस हुनुहुन्छ ल, तपाईँ के गर्दा आउनुहुन्छ आज एयरपोर्ट? यहाँनिर चाहिँ सिधा भन्नुहोस्, तपाईँ छात्तीमा हात राखेर भन्नुहोस् सिधा कुरा जनतासँग. म चाहिँ यहाँनिर हाम्रो एकदम के भन्नु, उहाँलाई देखेर त्यत्तिकै पनि इनर्जी आउँछ क्या मलाई चाहिँ. मान्छे पिटु पिटु लगाइरहेछ क्या इनर्जीले तपाईँलाई? होइन त्यसो होइन, म चाहिँ एकदमै उहाँको ठुलो फ्यान पनि हो, सपोर्टर पनि हो, त्यही भएर म चाहिँ उहाँलाई भेट्न आएको. धरानबाट उहाँ चाहिँ आउँदै हुनुहुन्छ. धरान भन्ने बित्तिकै तपाईँलाई याद भइसकिसक्यो होला. स्वागत गर्नको लागि चाहिँ के के लिएर आउनुभयो? स्वागत गर्नु म त एक्कासी थाहा पाएको होइन, अब घरैदेखि थाहा पाएको भए त म अलिकति भनौँ न व्यवस्थित रूपले आउँथेँ होला. अनि यहाँ आइपुग्छु भन्ने चाहिँ सोचेको थिइनँ. ठ्याक्कै बाटोमा दाईहरूले भन्नुभयो अनि आबै भनेर म पनि कुदेर आएको. त्यही भएको कारणले सिलिचुङ टिभीको हुनहार पत्रकार हाम्रो इन्द्रजीवी छ जीविसा दाईले भनेर आएको हो दोस्रोले भने त. अनि त्यही भएर आएको हो. अब हेरौँ उहाँको धमाकेदार यहाँनिरको एन्ट्री भनेर क्या. अनि श्रमदान गर्न अब कहिले जानुहुन्छ धरानतिर, के छ तपाईँको विचार? म अब त्यही उहाँनिर कन्सर्ट हुँदैछ नि त, अनि त्यही कन्सर्टमा चाहिँ जाँदैछु म कन्सर्टकै बेला. कन्सर्टमा अब श्रमदानमा भएन, कन्सर्टमा जानु. कन्सर्टमा अनि श्रमदान पनि गर्ने सोचमा छु. यहाँको प्रस्तुति पनि हुन सक्ला यहाँको. होइन मेरो त केही प्रस्तुति केही जाने पो, म त बोल्नु भए केही जाने. पहिले पनि तपाईँ जानुभएको थियो है धरान? कतिचोटि के के श्रमदान चाहिँ के गर्नुभयो? किटी कुटे अनि बिरुवा रोपे अनि फेरि पछि बिरुवा सफा गर्नु पनि गएँ. सबै एक्साइटेड हुनुहुन्छ होइन त? अनि एकदमै धेरै एक्साइटेड. कति भयो तपाईँहरूको भेटघाट नभएको धरानमा मेरो साथसँग? कति भयो होला? अस्ति नै म एकचोटि त्यही सुम्निमा पारुहाङको उयो पछि फेरि एकचोटि गएको थिएँ भन्नुहोस्, चार पाँच महिना त्यत्रो त भएको छैन होला. त्यस्तै जेठतिर गएको थिएँ घर हुनुहुन्छ. आजभोलि तपाईँ अत्यन्तै एकचोटि फेमस मान्छे हो, आजभोलि चाहिँ कता हराउनु भएको जस्तो देखिन्छ क्या बाबा. मलाई लाज लाग्यो, मलाई सरम लाग्यो भनेर. आजभोलि म कतै पनि बिजनेसतिर लाग्नुभयो कि के हो? अब कसरी थाहा पाउनुभएको? मेरो एउटा सानो मिनी बिजनेस भनौँ न, उयो हुँदैछ, पब्लिक हुँदैछ. अब मैले चाहिँ थालिरहेको छु. सबैजनाले उमा चामलिङ्गले त गफ मात्रै दियो भन्दै हुनुहुन्थ्यो, त्यही भएर काम पनि गरेको क्या, यसो देखाएको पनि. त्यो चाहिँ म अब एक दिनपछि मेरो उमा चामलिङ राई के अरे पेजमा म पब्लिक गर्नेछु. त अहिले चाहिँ उद्घाटनमा बोलाउँछु, बोलाउनु भएन भने हामीसँग प्रमाण भयो नि यो भिडियो बोलाउँछ. अब तपाईँहरू आउनु भएन भने फेरि धेरै आश गरेर चाहिँ नआउनु नि, यसो पानी मात्रै हो दिने. अहिले त यहाँ काठमाडौँ पनि गर्मी छ, धरान यति बेला काठमाडौँ पनि गर्मी छ, धरान पनि कस्तो फिल हुन्छ यहाँलाई धरान जाँदा? धरानको वातावरण होइन, धरानमा त अलिक गर्मी नै छ होला अहिले. काठमाडौँ भने योभन्दा अलिक गर्मी छ है? योभन्दा गर्मी छ धरान त. त्यही भएर अब 15 गते जाने असोज 15 गते त नजाने, 13 गते नत्र 14 गते जाने त्यो. अनि त्यहाँपछि अब मेरो सर्ट मुभी आउँदैछ केसरी होइन, त्यो केसरी चाहिँ मै हो. अनि एउटा यस्तो बबाल स्टोरीमा सर्ट मुभी आउँदैछ, अनि जो जसले हेर्दै हुनुहुन्छ उहाँहरूको च्यानलहरू या तपाईँहरूले पनि वेट गर्नुहोला. अनि त्यहाँपछि लगातार दुईवटा म्युजिक भिडियो पनि आउँदैछ. अनि त्यसपछि तपाईँको च्यानलबाट जान्छ होला? होइन मेरोमा होइन, अरूहरूकैमा जान्छ, तर पनि म सेयर गरिहाल्छु नि मेरो फेसबुक पेजतिर फेसबुकतिर त्यतातिर हेर्नु न. के के चाहिँ गर्न भ्याउनुहुन्छ यता बिजनेसतिर हो कि यता कलाकारितातिर? कामहरू गरिरहनु भएको छ होइन? सहयोग गर्दै समाजसेवी पनि यतिखेर अब नै त भन्नु मिल्दैन, महिनामा एकजनालाई चाहिँ सहयोग गर्ने मेरो चाहिँ त्यो अथोट नै हो. अहिलेसम्म बाचालाई सहयोग गर्नुभयो, के सहयोग गर्नुभयो त्यो पनि आज हामी जान्न चाहन्छौँ. अहिलेसम्म त त्यस्तै म त त्यो हुन्छ नि पुरै समाजसेवी नै जस्तो चाहिँ लाग्दिनँ खट्दिनँ. जस्ट अब महिनामा एकजना दुई महिनामा एकजनाहरूलाई चाहिँ सबैलाई दुःख परिरहेको बेला होइन त्यस्तै यति बेला अब मेयर धरानका मेयरहरूका साम्पाङ केही समयमा अब यति बेला जाँदै हुनुहुन्छ उहाँ बेलायत पनि केही समयमा होइन
अबको लगभग एक महिनाभित्र अब सात आठ दिनमा पनि हुनसक्ला सक्ला अब विशेष त पारवाङ सुनिमाको प्रतिमा त्यहाँ निर्माणको लागि भनेर जाँदै हुनुहुन्छ भन्ने प्रकारको हामीले त्यस्तो प्रकारको न्युजहरू सुनिरहेछौँ। अनि के छ यहाँहरूको यो पारवाङ सुनिमा प्रतिमा निर्माणको लागि चाहिँ यहाँहरूको योजना? तपाईँ पनि त हुनुहुन्छ नि होइन त्यहाँ, के भन्छ सहयोग गर्नुपर्छ भन्ने प्रकारले हो? दुईवटा भिडियो बनाइसकेँ, त्यही सहयोग नै अब लगभग आउँछ होला बाहिरबाट, त्यही सहयोग नै लिएर जाने सोचमा। तपाईँको मातहतबाट पनि छ है त्यहाँ जम्मा भएको हो हजुर? के तपाईँको मातहतबाट जस्तै तपाईँलाई कन्सर्टमै हजुर अब अलिअलि भनौँ न अब पनि आउने क्रमहरू जारी नै छ। तपाईँले भनिराख्नु भएको छ पारेको सुनमाको लागि भनेर ल है भनेर त भनिरहनु भएको होला, भनिरहेको छु नि। दुईवटा भिडियो बनाइसकेँ, अब अझै बनाउँदैछु। सबैजनालाई अब जानकारी दिनु पऱ्यो, हो हल्ला गर्नु पऱ्यो, यत्तिकै एक गुपचुप राखेर त हुँदैन। करोडको कुरा छ होइन, मेयर साहबले मात्रै पनि गर्न सक्नुहुन्न, त्यो त उहाँले मात्रै नभएर हामी सबैजनाले गर्नुपर्ने हुन्छ, सम्पूर्ण नेपाली मिलेर गर्नु पऱ्यो होइन। अब कतिपय मान्छेहरूले चाहिँ यो किराँतीको लागि यहाँ त्यहाँ भन्ने भन्छ क्या, तर म चाहिँ त्यो चाहिँ सोच्दिनँ क्या। अब एउटा के भन्छ बुद्ध के अरे मतलब बुद्धको मूर्ति बन्छ या बौद्धको एउटा केही बन्छ भने त्यो सबै नेपाललाई चिनाउने, सबै नेपालीकै एउटा शान्त हो नि होइन। अनि लाइक एउटा कुनै पनि पशुपति जस्तै एउटा कुनै पनि मन्दिर बन्छ भने होइन, हिन्दू धर्म ओलम्पिक होइन, त्यो पनि एउटा नेपालको शान्त हो नि। सेम लाइक त्यस्तै त हो नि, हाम्रो पनि सुनिमा पारवाङको एउटा प्रतिमा बन्दैछ भने त्यो पनि सबै नेपालीकै लागि हो होइन। त्यही भएर सबैजनाले सहयोग गर्नुपर्छ भन्छु म चाहिँ। किराँतहरूले, किराँत माझहरूले, ओल्लो किराँत पल्लो किराँतले मात्रै गर्ने होइन, सबजनाले सहयोग गर्ने, मिलेर मेयरहरूको सम्मानले पनि त भनिरहनु भएको छ, त्यो किराँतको मात्रै होइन, हामी सम्पूर्ण नेपालीको हो भनेर भनिरहनु भएको छ। त्यही त, अब धरानको लागि मात्रै सुविधा होइन, यो सबै नेपाली सबैजनाको यो सुविधा हो क्या। धरान मात्रै त मान्छे आउँदैन नि त, धरानमा मात्रै स्तर फुत्तै झर्दैन नि त, काठमाडौँमा आउँछ घुम्न जाँदा, पोखरा यता विराटनगरमा जान्छ होइन, हुन्छ नि त, सबै ठाउँको लागि एउटा सुविधा नै हो क्या यो चाहिँ। त्यही भएर एक हिसाबले मात्रै नहेरौँ भन्छु, यो सबैजनालाई सुनिमा पारवाङको जुन प्रतिमा बन्दैछ चिन्डे डाँडामा, यसमा चाहिँ तपाईँहरूले पनि यसो एउटा टिकट काटेर मात्रै भए पनि सहयोग गरिदिनु होला भनेर चाहिँ भन्न चाहन्छु। यति बेला अब ठुलो सरले बोलेको मात्र होइन आक्रोश भन्दैन, अब तपाईँले आक्रोश सोच्नुहुन्छ भने आक्रोश हो, कुनै समुदायको मात्र हो भन्ने खालको पनि कहीँ कतै सुनिएर हजुर हजुर त्यही अलिअलि सुनेको थिएँ त्यही भएर। अनि यति बेला चाहिँ अब मेयरहरूको साम्बाङले अब चाँडै पार्टी खोल्ने कुराहरू पनि आइरहेको छ, यति बेला अब तपाईँले अब सदस्यता लिइहाल्ने हो कि यसरी नै सहयोग मात्रै गरिराख्ने भन्ने प्रकारको कुराहरू आयो भने के भन्नुहुन्छ? मेरो चाहिँ सहयोग मात्रै हो, सहयोग मात्रै हुन्छ होइन, पार्टीतिर चाहिँ लाग्दैन, जसले जे खोले पनि म पार्टीतिर चाहिँ लाग्दैन, सहयोग चाहिँ असल राम्रो मान्छेलाई सहयोग गर्ने हजुर, राम्रो मान्छेलाई सहयोग गर्ने कलाकार हुँ होइन, कलाकार पनि के भन्नु म उमा चामलिङ राई हो, ट्राई गर्दैछु भन्न त मिल्ला नि त यहाँले, त्यति मात्रै हो। हस् धन्यवाद सबैजनालाई, तपाईँको पनि फलोस् फुलोस् जिन्दगी होइन। हल्का साम्बाङ देखेर चाहिँ एकदम इनर्जी आउँछ भन्नुभयो नि होइन, विशेष चाहिँ के कुराले तपाईँलाई प्रेरणा मिल्छ, उहाँको मनपर्छ, उहाँले अब काम गर्नुहुन्छ नि त, बोल्नु पनि हुन्छ, काम पनि गर्नुहुन्छ, मलाई त्यही चाहिँ त्यही कुराले माथि दिलमा बाइक राखेर निस्केको तलै हो, यहाँ ठ्याक्कै विराटनगरमा प्लेनमा चढिसक्नु भयो उहाँहरू, अब केही मिनट पछाडि उहाँहरू पिकअप ल्यान्डिङ हुन्छ होइन, उहाँहरू पिकअप गर्नुहुन्छ अनि त्यसपछि आइहाल्नुहुन्छ सर। अब तपाईँहरू को को कहाँ हुनुहुन्छ? ल ल म यहाँ माथि त्यो उमा छु, ठ्याक्कै बाइक राखेर यतापट्टि निस्किहाल्छु छु माथि डिलमाथि। ल ल यति बेला ल सिलिचुङ अनलाइनका पत्रकार तथा ओनर होइन मैले उहाँ हुनुहुन्छ इन्द्रजी विशा, इन्द्रजी हुनुहुन्छ उन लाग्यो अरे केही मिनट पछाडि उठ्छ, त्यसको 40-45 मिनटभित्र आइपुगिहाल्छ। विराटनगर र यताको फ्लाइट टाइम कति हो त खास? 40-45 मिनट। ल यहाँको कुरा भयो भर्खरै होइन, भर्खरै मैले फोन गरेर थाहा पाउनुभयो, एयरपोर्ट टाइम भइसक्यो होइन, एयरप्लेनमा पैसाक्नु भयो, प्लेनमा पैसाक्नु भयो, उहाँले पैसाक्नु, मौसमको खराबी भएन भने छैन, ल छैन 45 मिनट ठ्याक्कै यहाँ। ल ल जानकारीको लागि धन्यवाद तपाईँलाई पनि, म हतार छ है।